ओके फ्रेन्ड्स, आजको भिडियोमा चाहिँ म कुरा गर्न चाहदैछु Redmi को तर्फबाट आउने यो नयाँ फोन Redmi A1 भन्ने फोनको बारेमा। यो फोन चाहिँ 12,000 मा लन्च भएको छ। तपाईले चाहिँ यसमा 2GB को र्याम, झन्डैले खसेको 2GB को र्याम, तपाईले 32GB को इन्टरनल स्टोरेज भएको चाहिँ भेरिएन्ट पाउन सक्नुहुन्छ, जसको प्राइस चाहिँ 12,000 राखेको छ। भनेको एकदमै बजेट प्राइसमा आउने फोन हो यो। अनि बजेट प्राइसको हिसाबले तपाईले यसमा के फिचर्स पाउन सक्नुहुन्छ त्यसको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ यहाँ चाहिँ तपाईले HD+ को डिस्प्ले देख्न सक्नुहुन्छ। 5000 mAh को तपाईले यसमा ठुलो ब्याट्री दिएको छ। 12,000 को हिसाबले चाहिँ यो ब्याट्री एकदमै राम्रो हो। अनि त्यसैगरी तपाईले चाहिँ यसमा Helio A22 को प्रोसेसर दिएको छ। यो चाहिँ अलिकति नराम्रो लाग्यो मलाई, थोरै पुरानो प्रोसेसर चाहिँ दिएको छ। अनि 8 मेगापिक्सल तपाईले यसमा क्यामेरा पाउन सक्नुहुन्छ। अनि त्यसैगरी अरु तपाईले 5 मेगापिक्सलको फ्रन्ट क्यामेरा पाउन सक्नुहुन्छ। अनि त्यसैगरी यहाँनिर तपाईले देख्न सक्नुहुन्छ मेड इन इन्डिया लेखेको छ। यो चाहिँ इन्डियन भेरिएन्ट रहेको छ। सो यदि तपाईले पाउन सक्नुहुन्छ फिचर्स, अझै डिटेल्समा चाहिँ हामी कुरा गर्ने नै छौं। अब चाहिँ म तपाईहरुको टाइम वेस्ट नगरिकन सिधै यो फोनतिर चाहिँ जान चाहन्छु। अब यसको चाहिँ रेडमीले भने अनुसार चाहिँ तपाईले यसमा एकदमै राम्रो खालको डिजाइन भएको फोन चाहिँ छ यो भनेर भन्न खोजेको छ। त्यसैगरी क्यामेराहरु पनि यसको राम्रै होला 12,000 को हिसाबले। अब ढिला नरिकन म चाहिँ यो फोनको बारेमा भन्न चाहन्छु। यो फोन चाहिँ कस्तो छ भने तपाईले यो पछाडिपट्टिको चाहिँ प्लास्टिकको पाउनु भएको छ हैन। यो पछाडी चाहिँ तपाईले ब्याक साइड चाहिँ प्लास्टिकको पाउनु भएको हो। तर यसको फिनिशिङ चाहिँ तपाईले राम्रोसँग हेर्नु भयो भने तपाईलाई लेदर टाइपको चाहिँ फिनिशिङ दिएको छ। अनि एकदमै हातमा लिँदाखेरि चाहिँ त्यस्तो ठुलो खालको हुन्छ नि, यो प्राइसमा चाहिँ आउने अरू चाहिँ एकदमै ठुलठुलो साइजको फोनहरु हुन्छ, ठुलो डिस्प्ले तपाईलाई दिन खोजेको हुन्छ, त्यस्तो खालको साइज चाहिँ छैन। अनि अर्को कुरा चाहिँ मैले नोटिस गरेको के हो भने यसको क्यामेराको तपाईले पछाडिपट्टि हेर्नु भयो भने त्यति बम चाहिँ उठेको छैन। सो एकदमै डिजाइनमा चाहिँ यो पालि ध्यान दिएको जस्तो लाग्यो मलाई। 12,000 को हिसाबले चाहिँ यो वान अफ द बेस्ट डिजाइन भएको फोन चाहिँ म यसलाई भन्न चाहन्छु। सो अब म अरु कन्टेन्टतिर पनि जान चाहन्छु। बक्समा तपाईले के पाउन सक्नुहुन्छ त्यसको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ यो अलिकति अर्कै डिजाइनको बक्स दिएको छ। यहाँनिर चाहिँ तपाईले पाउन सक्नुहुन्छ USB टाइप A टु माइक्रो USB को तपाईले यसमा केबल पाउन सक्नुहुन्छ। अभियसली 12,000 को हिसाबले अब हामीले पाउने भनेको चाहिँ माइक्रो USB नै हो। अनि त्यसैगरी अर्को चाहिँ भनेको तपाईले चाहिँ यसमा 10 वाट को चार्जर पाउन सक्नुहुन्छ। यो चाहिँ एउटा 10 वाट को चार्जर हो। सो यति नै दिएको छ बक्समा। अरु बक्स कन्टेन्टमा अरु कुरा गर्नु पर्दाखेरि चाहिँ तपाईले यसमा एउटा डकुमेन्टेसन पाउन सक्नुहुन्छ। त्यति नै तपाईलाई दिएको छ पेपर वर्कहरु। सो मलाई लाग्यो अनुसार चाहिँ एउटा कभर दिएको भए चाहिँ बजेट फोनको हिसाबले एउटा कभर चाहिँ दिएको भए मान्छेले चाहिँ फेरि अर्को कभरको लागि चाहिँ छुट्टै पैसा दिनु पर्थ्यो जस्तो लागेन हैन। कभर दिएको भए चाहिँ राम्रो हुन्थ्यो। ओके, अब फिचर्सहरुको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ यो फोनमा चाहिँ तपाईले Helio A22 भन्ने प्रोसेसर चाहिँ पाउन सक्नुहुन्छ। अब यो प्रोसेसर चाहिँ त्यस्तो नयाँ प्रोसेसर केही पनि ल्याएको छैन रेडमीले। मेरो विचारमा चाहिँ यहाँ Helio G25 G35 सम्म दिएको भए चाहिँ अझै राम्रो हुन्थ्यो जस्तो लाग्यो हैन। किनभने हामीले चाहिँ 20,000 को अन्डरमा पनि Helio G99 को प्रोसेसर चाहिँ देख्न थालिसक्यौं। त्यही भएर चाहिँ रेडमीले यहाँ 12-13,000 सम्म चाहिँ Helio G35 G25 हरु चाहिँ ल्याएको भए अझै राम्रो फोन चाहिँ हामीले देख्थ्यौं 2022 को हिसाबले। सो प्रोसेसर चाहिँ मलाई अलिकति त्यस्तो धेरै राम्रो लागेन हैन। अनि त्यसैगरी यसको क्यामेराको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ तपाईले यसमा 8 मेगापिक्सलको चाहिँ ब्याक क्यामेरा पाउन सक्नुहुन्छ। अनि त्यसैगरी फ्रन्ट क्यामेरा चाहिँ तपाईले 5 मेगापिक्सलको चाहिँ पाउन सक्नुहुन्छ। अनि त्यसैगरी यसमा तपाईले 5000 mAh को चाहिँ ब्याट्री पाउन सक्नुहुन्छ भने यो फोनले चाहिँ USB को OTG पनि सपोर्ट गर्छ। भनेको OTG तपाईले यसमा पेन ड्राइभहरु पनि जोडेर चाहिँ चलाउन सक्नुहुन्छ। बजेट फोनको हिसाबले यो फिचर्स पनि राम्रो जस्तो लाग्यो मलाई। अब यसमा तपाईले 2GB र्याम 32GB को चाहिँ इन्टरनल स्टोरेज भएको भेरिएन्ट पाउन सक्नुहुन्छ। अर्को तपाईलाई चाहिँ 4GB 3GB सँग जानु पर्यो भनेदेखि चाहिँ तपाईहरु चाहिँ Redmi A1 Plus भन्ने सँग चाहिँ जानु पर्ने हुन्छ। यो फोनमा चाहिँ एउटा मात्र भेरिएन्ट तपाईले 2GB र्याम 32GB को चाहिँ इन्टरनल स्टोरेज मात्र भएको चाहिँ भेरिएन्ट पाउन सक्नुहुन्छ। प्राइसिङको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ 12,000 को चाहिँ प्राइसिङ राखेको छ। अनि त्यसैगरी बजेट फोनमा चाहिँ अब के हुन्छ भने तपाईलाई चाहिँ माइक्रो SD कार्ड चाहिँ सपोर्ट छ कि छैन भन्ने हुन्छ नि त। त्यो भएर चाहिँ यसमा तपाईले माइक्रो SD कार्ड को चाहिँ स्लट पाउन सक्नुहुन्छ। डेडिकेटेड स्लट छ, जसकारण तपाईले 512GB सम्म एक्सपान्ड गर्न सक्नुहुन्छ यसको मेमोरी कार्डलाई। सो तपाईलाई स्टोरेज चाहिँ 32GB ले पुगेन भनेदेखि चाहिँ तपाईले 512GB सम्मको मेमोरी कार्डलाई पनि युज गर्न सक्नुहुन्छ। अनि त्यसैगरी यसको चाहिँ हाइलाइटिङ फिचर्स भनेको चाहिँ डिजाइन पनि रहेको छ। यसमा तपाईले लेदर फिनिश्ड भएको चाहिँ टेक्सचर भएको चाहिँ यसमा तपाईले डिजाइन पाउन सक्नुहुन्छ, जुन चाहिँ हातमा लिँदाखेरि एकदमै राम्रो फिल चाहिँ तपाईलाई दिन्छ। ब्याक साइड चाहिँ एकदमै राम्रो छ। ग्लसी भन्दा चाहिँ यही नै राम्रो हुन्छ। प्लास्टिकमा चाहिँ ग्लसी त्यति राम्रो देखिदैन। अनि यसमा चाहिँ तपाईले फिंगरप्रिन्टहरु चाहिँ लाग्दैन हैन, किनभने यो चाहिँ लेदर फिनिशको साथमा आउँछ। अनि डिजाइन पनि यसको एकदमै राम्रो लाग्यो मलाई प्राइसिङको हिसाबले। 12,000 को लागि चाहिँ यो फोन राम्रै देखिने खालको फोन हो। एकदमै खतरा डिजाइन ल्याएको चाहिँ होइन, तर पनि यो चाहिँ एउटा राम्रै देखिने खालको फोन हो। अनि त्यसैगरी यो क्यामेरा बम चाहिँ बजेट फोनमा धेरै उठेको हुन्छ। यो पनि मैले भनेको थिएँ क्यामेरा बम चाहिँ अलि धेरै नै उठेको हुन्छ। यसमा चाहिँ मैले त्यस्तो देखेन। अनि यसमा चाहिँ अब सबै कुरो ठीक लाग्यो मलाई हैन। यहाँनिर चाहिँ एउटा के भयो त भन्दा
तपाईँले चाहिँ यहाँसम्म यदि भिडियो हेर्नुभएको छ भनेदेखि चाहिँ यो फोनको चाहिँ मेरो के भयो भने यो बक्सबाट झिक्दाखेरि चाहिँ यो फोन अनै भएको छैन। म यहाँ तपाईँलाई यहाँ पनि देखाउँछु भिडियोमा। मैले 2 दिनदेखि चाहिँ ट्राई गरिरहेको छु, यसमा चार्जमा जोडेर हेरेँ, सबै कुरा गरेर हेरेँ, यो फोन चाहिँ अनै भइरहेको छैन। अब यो के इस्यु चलिरहेको छ, यो एकदमै नयाँ फोन छ होइन, त्यो भएर चाहिँ रिभ्यू गर्न अलिकति मलाई टाइम पनि लाग्थ्यो अनि यसलाई चाहिँ मैले रिभ्यू गर्न सकिनँ किनभने यो फोन चाहिँ अन भएन। अब यो के इस्यु रहेछ त्यो चाहिँ म बुझ्छु, सबै कुरा चाहिँ म यो जहाँबाट यो फोन ल्याएको छु मैले पसलमा त्यहाँ गएर चाहिँ म बुझेर के रहेछ इस्यु म बुझ्छु अनि त्यस पछाडि चाहिँ म तपाईँलाई फेरि अपडेट गर्नेछु यो फोनमा चाहिँ के प्रब्लम भएको छ भनेर। सो अहिलेको लागि चाहिँ यो 12,000 को फोनको हिसाबले चाहिँ मलाई राम्रो लाग्यो यो फोन अनि अलिकति प्रोसेसर चाहिँ नयाँ भएको भए चाहिँ बेटर हुन्थ्यो। मेरो ओपिनियन चाहिँ त्यति नै हो, अलिकति नयाँ प्रोसेसर भएको भएदेखि चाहिँ हामीले अझै राम्रो फोन चाहिँ देख्थ्यौँ। बाँकी अरू ठिकै छ, अब के रहेछ त्यो इस्यु म चाहिँ त्यो हेर्नेछु अनि त्यस पछाडि चाहिँ म तपाईँहरूसँग अर्को भिडियोमा फेरि भेट्नेछु भन्दै यहाँनिर आएर चाहिँ आजको भिडियो सकिन जान्छ। के लाग्यो तपाईँहरूलाई यो फोनको बारेमा त्यो चाहिँ मलाई तपाईँले कमेन्ट सेक्सनमा भन्न सक्नुहुन्छ अनि यदि तपाईँलाई यो भिडियो मनपर्छ भने यो भिडियोलाई चाहिँ लाइक गर्न सक्नुहुन्छ अनि यदि तपाईँ चाहिँ हाम्रो च्यानल नयाँ छ भने च्यानल सब्सक्राइब पनि गर्न सक्नुहुन्छ किनभने हामी चाहिँ नयाँ नयाँ फोनको बारेमा चाहिँ यस्तै गरी छिटो छिटो भिडियो चाहिँ ल्याउने गर्दछौँ। तपाईँलाई चाहिँ फोनहरूको बारेमा भिडियो हेर्नु चाहिँ मनपर्छ भनेदेखि यो च्यानललाई चाहिँ तपाईँले सब्सक्राइब गर्न सक्नुहुन्छ अनि फोनको भिडियो मात्र होइन बेला बेलामा चाहिँ यहाँ एकदमै खतरा इन्ट्रेस्टिङ भिडियोहरू पनि आउने गर्दछ। सो मेक स्योर तपाईँले चाहिँ सब्सक्राइब गर्नुभएको होस्। सो म चाहिँ तपाईँहरूसँग अर्को भिडियोमा भेट्नेछु भन्दै यो भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। गुड बाई।